हुन्छ यहाँहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ यहाँहरु सबैजना खुसी हुनुहुन्छ र प्रभुमा हरेक दिन आनन्दित हुनुहुन्छ र प्रभुमा हरेक दिन रमाउनु भएको छ भन्ने मेरो आशा छ। अनि म परमेश्वरलाई साच्चै नै धन्यवाद दिन चाहन्छु। उहाँको प्रेम अनि उहाँको कृपा अनि उहाँको अनुग्रह हाम्रो जीवनमा कति प्रशस्त छ। हरेक दिन उहाँको कृपा नयाँ छन् अनि उहाँले हामीले यति धेरै प्रेम र अनुग्रह गर्नुभयो जसको कारणले गर्दाखेरि हामीले यो समयहरू पाएको छौं। र फेरि पनि म यहाँको माझमा परमेश्वरको वचनबाट आशिष बाँड्न चाहे। अनि तपाईहरुसँग बाइबल छ भने आजको लागि तपाईहरुले मसँगै प्रस्थान 32 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। र हामी आजको लागि प्रस्थान 32 अध्यायको म 1 देखि 6 सम्म पहिला यी पदहरू पढिदिनेछु अनि त्यसपछि हामी अरु पदहरूद्वारा पनि परमेश्वरको वचन हामी सिक्नेछौं र आशिषहरू म बाँड्नेछु। प्रस्थान 32 अध्यायको 1 देखि म 6 सम्म पहिला पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे तब ती मानिसहरू हारून कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रो निम्ति ईश्वर बनाउनुहोस् जो हाम्रो अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौं। अनि हारूनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूका कानहरूमा भएका सुनका कुण्डलहरू तोडेर निकाल र तिनलाई मका ल्याऊ। अनि सबै मानिसहरूले तिनीहरूका कानमा भएका कुण्डलहरू तोडेर निकालेर हारूनका ल्याए। अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वर हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। अनि जब हारूनले यो देखे तब तिनले त्यसको अघिल्तिर एउटा वेदी बनाए। अनि हारूनले घोषणा गरेर भने, भोलि परमप्रभुका निम्ति एउटा चाड हुनेछ। अनि भोलिपल्ट तिनीहरू एक बिहानै उठे अनि होम बलिहरू चढाए र मेल बलिहरू ल्याए। अनि खाना र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न उठे। मैले आज यहाँको माझमा जुन खण्ड पढिसकेको छु, यो खण्डबाट हामी केही समय हेर्नेछौँ र परमेश्वरको वचनबाट हामी सिक्नेछौँ र अरू खण्डहरू पनि हामी सिक्नेछौँ। र मैले विशेष गरी विषय लिएको छु आज कि हामीलाई परमेश्वरको जीवित उपस्थिति चाहिन्छ। विषय लिएर आएको छु, हामीलाई परमेश्वरको जीवित उपस्थिति चाहिन्छ। हामीले जे पनि गर्छौं त्यो टिकाउ होस्, हैन, लामो समयसम्म रहिरहोस्। अंग्रेजीमा लङ लास्टिङ भन्छ है। टिकाउ होस् भन्ने हाम्रो चाहना हुन्छन्, हैन। हाम्रो परिवारको सम्बन्धमा होस्, हैन, हाम्रो काम व्यवसायमा होस्, हाम्रो मित्रताको सम्बन्धमा होस्, हाम्रो मण्डली परिवारको कुरा गर्दाखेरि होस्, हैन, हाम्रो सेवकाईको जुनै क्षेत्रमा पनि प्रियहरू हो, हाम्रो इच्छा र चाहना अनि हाम्रो प्रार्थना अनि हाम्रो भनौं न एउटा विचारहरू के हुन्छ भने ताकि लामो समयसम्म रहिरहोस् अथवा टिकाउ होस्, हैन, लङ लास्टिङ होस् भन्ने हामी चाहन्छौं। तर हुँदा हुँदै पनि कति पटक कहिलेकाहीँ चाहिँ हामीले सोचेको भन्दा चाँडै नै ती कुराहरू बन्द हुन्छन्, असफल हुन्छन्। अनि जुन कामहरू हामीले गरिरहेको छौं ती कामहरू चाहिँ टिकाउ हुन सकिरहेको हुँदैन, हैन। अनि हामीले के लाग्छ, सबै कुराहरू चाहिँ अब व्यर्थै, सबै कुराहरू काम नलाग्ने भयो, यी कुनै काम लाग्ने छैन भन्ने खालका एउटा मनमा विचारहरू हामी राख्न थाल्छौं, त्यो खालको सोचाइहरू हामीले राख्न थालिरहेको हुन्छौं। आज हामी हेर्नेछौं, यदि हामी सबै क्षेत्रहरूमा, है, मैले अघि भने नि, मण्डली परिवारको क्षेत्रमा होस्, है, हाम्रो सेवाकाको क्षेत्रमा होस्, घर परिवारको सेवाका क्षेत्रमा होस्, मित्रताको सम्बन्धमा किन नहोस्, हैन, जुनसुकै क्षेत्रमा पनि यदि हामीले गरेको ती कामहरू लङ लास्टिङ, हैन, सधैँभरि लामो समयको लागि टिकाउ होस् भन्ने हामी चाहन्छौँ भने मैले आज लिएर आएको छु यहाँ विषय। मैले अघि भने हाम्रो सबै क्षेत्रहरूमा उहाँको उपस्थिति भित्र रहेर गर्नु एकदमै खास छ प्रियहरू। मैले विषय बनाएको थिएँ कि हामीलाई परमेश्वरको जीवित उपस्थितिको हामीलाई खाँचो छ। जब हामी उहाँको उपस्थितिमा रहेर यी सबै क्षेत्रमा हामी काम गर्छौं नि, तब मात्रै ती कामहरू चाहिँ टिकाउ हुनेछ, लामो समयको लागि रहिरहनेछ।
यहाँ हामीले हेर्दैछौँ, भर्खर मैले पढिसकेँ, यहाँ तपाईँले हेर्नुभयो भने इजरायलीहरूलाई परमेश्वरले मोसाद्वारा अगुवाई गर्दै हुनुहुन्छ होइन, प्रतिज्ञाको देशतिर लाँदै हुनुहुन्छ। अनि लाने क्रममा जब मोसा चाहिँ पहाडतिर उक्लनु भयो अनि फर्किआउनुलाई होइन, ओर्ली आउनुलाई केही समय लागेपछि अब इजरायलीहरूको मनमा अब के भएको छ, अब के गर्ने होइन, कसो गर्ने होइन, उनीहरू चाहिँ अब एकदमै एउटा खालको विचार उनीहरू राखेको छन्। अब कसो गर्ने उनीहरू चिन्तित भएको छन्, आत्तिएको छन्। अनि उनीहरू चाहिँ अब के भएको छ, दोस्रो भनौँ न एउटा अगुवाको रूपमा जो हामी हारून देख्छौँ, अनि उनी कहाँ चाहिँ उनीहरू दौडिएको छन् होइन, उनी कहाँ चाहिँ उनी गएको छन्। अनि के भनेको छ हामी त्यहाँ हेर्नेछौँ। यहाँ तपाईँले हेर्नुभयो भने 1 पदमा, अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे तब ती मानिसहरू हारूनका भेला भएर तिनलाई भने। हेर्नुहोस् त है, जब मोसा माथिबाट आउन ढिलो गरिरहेको छ, समय अनुसार उनी आइपुगेन, तब यहाँ के भएको छ, उनीहरू चाहिँ अब सबैजना भेला भएर चाहिँ हारूनका गएको छ र भनेको छ उठ्नुहोस् है, उठ्नुहोस्, हाम्रो निम्ति ईश्वर बनाउनुहोस्। त्यति मात्रै होइन प्रियहरू, अनि अर्को वाक्य तपाईँले हेर्नु त्यहाँ भनेको छ जो हाम्रा अघि अघि जानेछन्। एउटा महत्त्वपूर्ण कुरा है त, एकदमै महत्त्वपूर्ण कुरा। जब एउटा अगुवाको अनुपस्थिति भयो तब उनीहरू चाहिँ अब अगुवाई गर्ने होइन, अगुवाको खाँचो उनीहरूका देखेको छन्। अब हामी के गर्ने, हामी यात्राको बिचमा छौँ होइन, हाम्रो लागि अब अगुवाई गर्ने एकजना व्यक्ति चाहिन्छ। अब अगुवाई गर्ने व्यक्ति आइपुगेको छैन, अनि उनीहरू चाहिँ अर्को आत्मिक अगुवातिर चाहिँ उनीहरू दौडिरहेको छन्। उनीहरूको चाहना के थियो भन्नुहोस् त, उनीहरूको चाहना भनेको चाहिँ उनीहरूको माग भनेको चाहिँ अब हामीलाई ईश्वरहरू चाहिन्छ होइन, भनेको हामीलाई अगुवाई गर्ने मान्छे चाहिन्छ। उनीहरूको भन्नुको मतलब के थियो भने अब हामीलाई परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ, हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनुहोस् है। जब मोसाले उनीलाई डोर्याइरहेको थिए अनि मोसाको अनुपस्थितिमा अब उनीहरूलाई परमेश्वरको उपस्थितिको खाँचो पर्दछ प्रियहरू होइन। अनि उनीहरू चुप लागेर बसेको छैनन्, अनि उनीहरू चाहिँ आतुर भएको छन्। अनि उनीहरू चाहिँ अब हारूनतिर दौडिन्छन् र भन्छन् उठ्नुहोस्, हाम्रो लागि ईश्वरहरू बनाउनुहोस् जो हाम्रो अघि अघि जानेछन्, हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनुहोस्, हामीलाई चाहिन्छ भन्ने कुरा उनीहरू गरेको छन्। एउटा विश्वासी प्रभु पाएका व्यक्तिहरूको एउटा स्वभाव भनेको के हो भन्नुहोस् त, जब हामी प्रभुको उपस्थिति बिना छौँ नि, हामीलाई त्यो प्रभुको उपस्थितिको हामीलाई चाहना हुन्छ, तीव्र चाहना हामीलाई हुन्छ प्रियहरू, अवश्य नै त्यो चाहिँ एउटा स्वभावबाट निस्किने कुराहरू हो। किनभने सङ्गत बिना हामी रहन चाहँदैनौँ होइन। तपाईँहरू कतिजना हुनुहुन्छ मण्डलीमा जानु पाउनु भएन अथवा कुनै कारणवश सङ्गति जानु पाएन, तपाईँको मनमा कस्तो हुन्छ भन्नुहोस् त होइन। एउटा हप्ता जानु पाउनु भएन भने हामीलाई महिनौ दिन जस्तो लाग्छ होइन, किनभने त्यो स्वभाव परमेश्वरले हामीले दिनुभएको छ प्रियहरू। हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ होइन। अनि परमेश्वरको वचन अध्ययन गर्ने क्रममा जब हामी परमेश्वरको उपस्थितिमा छैनौँ नि, तब हामीलाई अभावहरू हामीलाई थाहा हुन्छ। इजरायलीलाई ठ्याक्कै त्यही भयो, अनि उनीहरूले दौडिएको छन् होइन। अनि उनीहरूले हारूनका गएर चाहिँ हामीले ईश्वर बनाइदिनुहोस् भनेको परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ, हामीलाई डोर्याउनुहोस् त्यतातिर। म आज तपाईँहरूलाई 2 खालको अगुवाहरूको बारेमा अलिकति सिकाउन चाहेँ अथवा आशिष बाँड्न चाहेँ। पहिलो अगुवा चाहिँ अगुवा जसले परमेश्वरलाई खुसी तुल्याएनन् होइन, यो अगुवा जसले परमेश्वरलाई खुसी तुल्याउन सकेनन्, अनि उहाँ चाहिँ हुनुहुन्छ हारून। दोस्रो अगुवा जसले परमेश्वरलाई खुसी तुल्याए, प्रसन्न तुल्याए, अनि उहाँ चाहिँ हो मोसा। पहिला हामी हेर्नेछौँ हारून होइन, जो अगुवा थिए तर जसले परमेश्वरलाई जति खुसी तुल्याउनु पर्थ्यो त्यति खुसी तुल्याउन सकेनन्। परमेश्वरको आज्ञाप्रति उनी उल्लङ्घन भए, आज्ञाकारी हुन सकेनन्। जब इजरायल उनीका अगुवाई गर्ने मानिसहरूको खाँचो भएर उनी आए तब उनले 2 पदमा के भनेको छ हेर्नुहोस् त। 2 पदमा हेर्नुभयो भने जब इजरायलीहरू आएर हारूनलाई भन्छ हामीलाई ईश्वर बनाइदिनुहोस् होइन, ताकि हाम्रो अघि अघि जानेछन्, परमेश्वरको उपस्थिति हामीले दिनुहोस्, हाम्रो अगुवा अब आउनलाई ढिलो भइसकेको छ। अनि हारूनले यसरी उत्तर दिनुहुन्छ। अनि हारूनले तिनीहरूलाई भने तिमीहरूका स्वास्नीहरू, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूको कानहरूमा भएका सुनका कुण्डलहरू तोडेर निकालेर तिनलाई मका ल्याऊ। अनि सबै मानिसहरूले तिनीहरूका कानमा भएको कुण्डलहरू तोडे र निकालेर हारूनका ल्याए। हेर्नुहोस् त, अब जब इजरायलीहरू चाहिँ हारूनका जान्छन् नि, एउटा ईश्वर हामीलाई चाहिन्छ होइन, परमेश्वरको उपस्थिति हामीले दिनुहोस् भन्दै, तब हारूनले के गर्छ भन्नुहोस् त, ल तिमीहरूको गएर सुनको कुण्डलहरू होइन, तिमीहरूसँग भएका चाँदी जे छ त्यो सबै ल्याऊ, तिमीहरूको आमा बुवा छोराछोरी सबैको ल्याऊ। अनि उनीहरूले त्यसै गर्छन् है,
किनभने उनीहरूले उपस्थिति चाहेको छ प्रियहरू, होइन? उनीहरू भोकाएको छन्, तृषित छन्। अनि हारूनले जब उनीहरूले ल्याएको त्यो सबै कुण्डलहरू बटुल्छन्, अनि बटुलिसकेपछि तपाईँले हेर्नुभयो भने 4 पदमा यसरी भनेको छ, अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वर हुन् जसले तिमीलाई मिस्र देशबाट निकाल्ल्याए। हेर्नुहोस् त, दुःख लाग्दो कुरा है। जुन अगुवा छन् जसले परमेश्वरले खुसी तुल्याउन सकेको छैनन्, होइन? अब यहाँ के गरेको छ, उनीहरूको तृष्णा लिएर आएको छ, परमेश्वर हामीले चाहिन्छ, परमेश्वरको उपस्थिति हामीले दिनुहोस्। अनि यो अगुवाले के गरेको छ भन्नुहोस् त, अब जुन चाहिँ ईश्वर नै होइन, वास्तवमा है जुन चाहिँ ईश्वर नै होइन, त्यतातिर उनीहरू डोराएको छन्। हेर्नुहोस् त, यहाँ के हारूनलाई प्रस्थान 20 देखाए, जुन 10 आज्ञा दिएको थियो मोसाद्वारा परमेश्वरले, त्यो हारूनलाई थाहा थिएन र है? तपाईँले प्रस्थान 20 अध्याय 1 र 2 मा पढ्नुभयो भने त्यहाँ पक्कै पनि हारूनलाई त्यो कुराहरू थाहा थियो, किनभने यो कुराहरू उनले पढेको छन्, होइन? यहाँ यसरी भनेको छ 2 र 3 मा, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ, मैले तिमीलाई मिस्र देशबाट दासत्वको घरबाट निकाल्याए, मेरो सामु तिम्रो अरू ईश्वर हुनु हुँदैन। 4 मा, तिमीले आफ्नो निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वी भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। के हारूनलाई यो थाहा थिएन र? थाहा थियो। हुँदै पनि अब हारूनले यहाँनिर नेतृत्व गर्नलाई गलत नेतृत्व गरेको छन्, असल निर्णय गर्न सकिरहेको छैन। अनि यहाँ हारूनले के गरिरहेको छ, अब खोपेर मूर्ति बनाएको छ, जुन चाहिँ परमेश्वरको आज्ञाको विरोधमा थियो है, जुन चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो नगर्नु भनिकन त्यसको विरोधमा चाहिँ उनले गरेको हामी पाउन सक्छौँ। हारूनले अब गलत अगुवाई गरेको हामी पाउन सक्छौँ। तर उनले परमेश्वरको आज्ञालाई पालन गरेनन्, जसले उनलाई र सारा मानिसहरूलाई परमेश्वरको जीवित उपस्थितिको सट्टामा अब के गरेको छन्, मूर्ति पूजातिर डोर्याएको छन्। प्रियहरू, यदि हामी परमेश्वरको जनहरू हो भने हामीलाई हरेक समय उहाँको जीवित उपस्थितिको हामीले एकदमै खाँचो छ। प्रियहरू, हामीलाई चाहिन्छ, जो बिना हामी एक पल पनि क्रिस्चियन जीवन हामी जिउन सक्दैनौँ, जो बिना हामी एक पल पनि, एक क्षण पनि हामी इसाई हौँ भने हामी भन्न सक्दैनौँ। पद 5 मा हेर्नु भने त्यहाँ भनिएको छ, अझ तपाईँले पढ्दै जानुभयो भने हामी त्यसलाई पछि हामी पढ्दै जानेछौँ। यहाँनिर विशेष गरिकन ईश्वरहरू भन्ने शब्द चलाएको छन्। अनि अङ्ग्रेजी बाइबलले हेर्नुभयो भने सानो जी, होइन, सानो जी हो, तर त्यसको अर्थ चाहिँ के हो भने एलोहिम भन्ने हामी पाउन सक्छौँ, होइन, एलोहिम। तर त्यो भन्दा तलतिर 5 मा हेर्नुभयो भने हेर्नुहोस् त, 5 मा यसरी भनेको छ, अनि जब हारूनले यो देखे तब तिनले त्यसको अघिल्तिर एउटा वेदी बनाए, अनि हारूनले घोषणा गरेर भने, अब के घोषणा गरिदिए हेर्नुहोस् है, भोलि परमप्रभुका निम्ति एउटा चाड हुनेछ। अब यो परमप्रभु भनेको चाहिँ अङ्ग्रेजीमा हेर्नुभयो भने चाहिँ लोर्ड, होइन, क्यापिटल, एकदमै क्यापिटल है त, सानो एल होइन, क्यापिटल LORD, लोर्ड भनेको छ, जो चाहिँ यहोवा परमेश्वर, जो चाहिँ सबै कुराको मालिक, होइन, सबै कुरा बनाउने याहवे परमेश्वरको बारेमा उनले भन्दैछन् है। एकदमै गम्भीर छ प्रियहरू, गम्भीर छ। अब यहाँ हेर्नुहोस् त, एउटा चिज, होइन, भनौँ न चाँदीहरूबाट, सुनहरूबाट है, एउटा त्यो भौतिक कुराहरूबाट जुन एउटा मूर्ति बनाएको थियो है, जुन बाछा ढालिएको एउटा बाछाको मूर्ति बनाएको थियो, त्यो नष्ट भइजाने कुराहरू चाहिँ अब हारूनले यहोवा परमेश्वरसँग तुलना गरिरहेको छन्। प्रियहरू, त्यो चाहिँ एकदमै दुःख लाग्दो कुराहरू हो। कति दुःखको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ है। पास्टर अगुवाहरू, हामीले परमेश्वरको रगतले किन्नु भएको बगाललाई रेखदेख गर्नको लागि प्रभुले हामीले जिम्मा दिनुभएको छ। बाइबलले त्यही भन्छ है। हामी पास्टर अगुवा हामी कति धेरैजना छौँ है, प्रभुले हामीलाई त्यो सेवाकामा निकाल्नु भएको छ। कति आशिष कुराहरू, होइन, कति राम्रो कुराहरू हो। पहिलो तिमोथी 3 अध्यायमा पढ्नु भयो भने कसैले अध्यक्षको कामको चाह गर्छ भने त्यो राम्रो कुरा हो, होइन, पास्टर काम, डिकेन काम, सायद तपाईँ मिसनरी हुनुहुन्छ होला, तपाईँ एउटा मण्डलीको अगुवा हुनुहुन्छ होला, अनि प्रभुले हामीले यति सुन्दर काम दिनुभएको छ। तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले ती बगालहरूलाई कसरी रेखदेख गरिरहेको छौँ, कसरी हेरचाह गरिरहेको छौँ। प्रियहरू, के हामी पनि हारूनले चाहिँ कुबाटोमा डोर्याएको छैनौँ? प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब विश्वासीहरूलाई, होइन, त्यो एउटा तृष्णा हुन्छ है, दाउदले भने चाहिँ
भजनसँग 42 मा भजनसँग 63 भनेको छ, एक बिहानै म तपाईँलाई खोज्छु, मेरो प्राणले तपाईँको तृष्णा गर्छ। त्यो तृष्णाहरू प्रभुले आज हामीलाई दिनुहुन्छ प्रियहरू होइन। जब हामी उहाँको उपस्थिति हामी पाउँदैनौँ, जब हामी सङ्गतिमा जानु पाउँदैनौँ, विश्वासीले स्वभावले नै त्यो सङ्गतिहरू खोज्छन्, तर हाम्रो अगुवाको काम भनेको चाहिँ उनीहरूलाई परमेश्वरतिर डोर्याउने काम हाम्रो हो प्रियहरू। उनीहरूलाई हामीले कतातिर डोर्याइरहेको छौँ, उनीहरूलाई हामीले कसरी हेरचाह गरिरहेको छौँ, तपाईँले गोठालो काम कसरी निर्वाह गर्दै हुनुहुन्छ। होसियारी हुनुहोस् प्रियहरू, त्यो हाम्रो लागि प्रभुले ठुलो जिम्मेवारी दिनुभएको छ। हामीले सुरु गरेको कामहरू कतिको टिकाउ छन् प्रियहरू। हामीले जेसुकै गरौँ त्यो कामहरू चाहिँ टिकाउ हुनु पर्यो होइन। त्यो कामहरू चाहिँ लङ लास्टिङ होस्। आज सुरु गरेर भोलि अन्त नगर्नुहोस्। प्रभुको सेवकाईमा त्यो हुँदैन प्रियहरू। प्रभुको सेवकाई भनेको चाहिँ अनन्त अनन्तसम्म रहिरहने सेवकाई हो। अनि त्यो तब मात्र रहन्छ जब हामीले परमेश्वरको जीवित उपस्थितिद्वारा हामीले त्यो काम गर्छौँ प्रियहरू, हाम्रो आफ्नै शक्तिमा होइन। सायद तपाईँले भन्दै हुनुहुन्छ होला होइन, यो काम त पास्टर अगुवाको लागि मात्रै हो होइन। सायद तपाईँको मनमा त्यो सोचिराख्नु भएको होला, यो त अभिषेक भएको पास्टर अगुवाको लागि हो, मण्डलीका डिकेनहरूको लागि मात्रै यो कामहरू। प्रियहरू, परमेश्वरले हामीलाई कुनै न कुनै तरिकाले कुनै न कुनै क्षेत्रहरूमा एउटा अगुवाई गर्ने कामहरू प्रभुले दिनुभएको छ है। सायद तपाईँ मण्डलीमा गएर पास्टर काम गरिराख्नु भएको छैन होला होइन। सायद तपाईँ मण्डलीको डिकेन पनि तपाईँ हुनुहुन्न होला, एल्डर तपाईँ हुनुहुन्न होला होइन। सायद तपाईँ दिदीबहिनीको अगुवाई गर्ने नेतृत्व गर्ने व्यक्ति तपाईँ हुनुहुन्न होला। तर परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँ नै तपाईँले अगुवाई गर्दै हुनुहुन्छ है। सायद तपाईँले प्रत्यक्ष रूपमा हुनसक्छ, सायद अप्रत्यक्ष रूपमा तपाईँले काम गरिराख्नु भएको छ। उदाहरणको लागि तपाईँ मण्डलीको साधारण विश्वासी हुनुहुन्छ, तपाईँ घरको बुवा हुनुहुन्छ होला होइन। भने बाइबलले के भनेको छ भन्नुहोस् त, एफएसी किताब 5 पढ्नुभयो भने श्रीमानहरू चाहिँ परिवारको शिर हो होइन। तपाईँले अब घरलाई अगुवाई गर्ने काम गर्दै हुनुहुन्छ प्रियहरू होइन। तपाईँ यदि श्रीमान हुनुहुन्छ, तपाईँ घरको बुवा हुनुहुन्छ भने तपाईँले घरलाई कतातिर डोर्याउँदै हुनुहुन्छ है, कस्तोले अगुवाई गर्दै हुनुहुन्छ। ए तपाईँ आमा हुनुहुन्छ, सायद तपाईँले भन्नुहुन्छ म त आमा मात्रै हो। आमालाई कति ठुलो जिम्मेवारी प्रभुले दिनुभएको छ। तपाईँको छोराछोरीहरूलाई तपाईँले कतातिर हुर्काउँदै हुनुहुन्छ होइन, कतातिर तपाईँले अगुवाई गर्दै हुनुहुन्छ, कति ठुलो जिम्मेवारी तपाईँले दिनुभएको छ है। सायद तपाईँ घरको जेठा बाटो छोरा हुनुहुन्छ होला, तपाईँ दाइ हुनुहुन्छ, तपाईँको धेरैजना भाइहरू छन् होला है। तपाईँले कतातिर अगुवाई गर्दै हुनुहुन्छ होइन। हामीलाई परमेश्वरले प्रियहरू कुनै न कुनै क्षेत्रमा होइन परमेश्वरले एउटा अगुवाई गर्ने कामहरू दिनुभएको छ। तर हामीले यति मात्रै बुझ्नु पर्यो कि मैले कतातिर चाहिँ मैले अगुवाई गरिरहेको छु होइन, कतातिर मैले देखाउँदैछु, के मैले उनीहरूलाई प्रभुतिर देखाउँदैछु माफ गर्नु होला, के त मैले उनीहरूलाई कुनै एउटा नष्ट हुने कुरातिर मैले देखाइरहेको छु। जब तपाईँ कहाँ कुनै व्यक्ति आउँछ है, मलाई परमेश्वरतिर लानुहोस्, मलाई परमेश्वरको उपस्थिति चाहियो, हामीले कसलाई देखाउँदैछौँ होइन, हामीले कसलाई अगुवाई गर्दैछौँ। के हामी हारुन झैँ गलततिर त हामीले अगुवाई गरिरहेको छैनौँ? के हामी हारुन झैँ गलत बाटोतिर हामीले उनीहरू लगिरहेको छैनौँ? यसै कारण त प्रियहरू हारुनद्वारा परमेश्वर खुसी हुनुहुन्थेन होइन। हारुनले परमेश्वरले खुसी तुल्याउन सकेनन् किनकि उनको काम माफ गर्नुहोस् उनको जिम्मेवारी परमेश्वरले जुन दिनुभएको थियो निर्वाह गर्न सकेनन्। अनि उनले परमेश्वरलाई दुखित तुल्याएको हामी पाउन सक्छौँ है। जीवित परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ उनले चाहिँ एउटा बाछासँग उनले तुलना गरेको छन्। राम्रो अगुवाई गर्न सकेनन् पहिलो अगुवा है, जसले परमेश्वरलाई खुसी तुल्याउन सकेनन्। दोस्रो अगुवा हामी हेर्नेछौँ जो चाहिँ मोसा हुनुहुन्छ, जसले परमेश्वरलाई प्रसन्न तुल्याए, जसले परमेश्वरलाई खुसी पारेको छन्। अनि उहाँको केही गुणहरू हामी हेर्नेछौँ है त। अब यहाँ हामी हेर्दैछौँ जब हारुनले बाछा बनाए है, अनि उसले भनेको छन् यही हो तिमीहरूको लागि ईश्वर होइन, यो चाहिँ तिमीहरूको अघि अघि जानेछन् है। अनि उनीहरू भोलिपल्ट उनीहरू त्यहाँ बाइबल पढ्दा अनुसार 6मा भनेको छ उनीहरू चाहिँ अब खान थालेको छन्, पिउन थालेको छन्, उनीहरू चाहिँ लीला गर्न थालेको छन्। अनि त्यसपछि परमेश्वरले मोसासँग बोल्नुभयो। 7 पदमा यसरी भनेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो जाऊ तल ओर्ल, किनकि तिम्रा मानिसहरूले जसलाई तिमीले मिस्र देशबाट निकालेर ल्यायौ आफैलाई भ्रष्ट पारेका छन्। अब प्रभुको भनाइ यहाँ के छ, उनीहरूले चाहिँ आफूलाई भ्रष्ट तुल्याएको छैन होइन, किनभने परमेश्वरको काम अनुसार उनीहरूले गरेको छैनन्, परमेश्वरको आज्ञा पुरा गरेको छैनन्, उनीहरूले आफूलाई भ्रष्ट पारेको छन्। अनि 8-9 पनि म पढिदिन्छु, मैले तिनीहरूलाई आज्ञा गरेको बाटोबाट तिनीहरू चाँडै भड्किएर गएको छन्। तिनीहरूले आफ्नो निम्ति एउटा ढालिएको बाछा बनाएको छन्, त्यसलाई दण्डवत गरेको छन् र त्यसलाई बलि चढाएको छन्, चढाएर भनेको छन्
हे इजरायल, यो तिम्रो ईश्वर हुन् जसले तिमीलाई मिस्र देशबाट निकाली ल्याए। 9 मा अनि प्रभुले मोसाले भन्नुभयो, मैले यस जातिले देखेको छु अनि हेर यो हट्टी जाति हो। अनि 10 मा हेर्नुहोस् है त, यसकारण अब मलाई छोडिदेऊ, मेरो क्रोध यिनीहरूको विरोधमा तन्कियोस् र म यिनीहरूलाई भस्म पारौँ अनि तिमीबाट म एउटा ठुलो जाति बनाउने छु। अब हेर्नुहोस् त, प्रभुले यी सबै कुरा जब देख्नुभयो अनि मोसाले भन्दै हुनुहुन्छ, तल जाऊ अब तिमी, होइन? यो बेलासम्म मोसा माथि नै पहाडमा हुनुहुन्छ, तल जाऊ, तिमीले जुन मिस्र देशबाट ल्याएको थियौ ती मानिसहरूले आफूलाई भ्रष्ट पारेको छन्, मूर्ति बनाएको छ, त्यहाँ दण्डवत गरिरहेको छन्, उनीहरू कुबाटोमा लागेको छ, मेरो आज्ञा पालन गरे, यसकारण अब यिनीहरूमा क्रोध तन्किनेछ, है? मलाई छोडिदेऊ, यिनीहरूमा क्रोध तन्किनेछ, तर तिमीबाट चाहिँ म ठुलो जाति बनाउनेछु। 10 मा भनेको छैन। यहाँ हेर्नुहोस् त, मोसाले यस समयमा आफ्ना जनहरूको भलाइ चाहेको छैन, होइन? भलाइ खोज्दैछन्। यदि मोसाले आफ्नो जनहरूको भलाइ नखोजेको भए जुन यो 10 पद अनुसार मोसाले भन्नु सक्थ्यो होला, प्रभु तपाईँको इच्छा अनुसार गर्नुहोस्, होइन? तपाईँले जे भन्नुभयो ठिक छ, तपाईँले गर्नुहोस् अनि मद्वारा तपाईँले ठुलो जाति बनाउनुहोस् भनेर मोसा चुप लागेर बस्न सक्थ्यो प्रियहरू। तर मोसा बसेको छैन, मोसा चुप लागेर बस्न सकेनन् प्रियहरू। 11 देखि 13 पद पढ्नुभयो भने मोसाले परमप्रभुसँग यसरी भन्नुभयो, मोसाले आफ्ना जनहरूको भलाइ चाहेको छन् प्रियहरू, होइन? मोसाले भनेको छन् उनीहरूको पाप क्षमा गरिदिनुहोस्, होइन? उनीहरूलाई क्रोध नदिनुहोस्, है? तपाईँले पढ्दै जानुभयो भने म 12 पढिदिन्छु। तिनीहरूलाई पहाडहरूमा मार्न र यस पृथ्वीको सतहबाट नाश पार्न उहाँले तिनीहरूलाई खराब विचारले निकालेर लैजानु भएको हो भनी मिस्रीहरूले किन भन्ने मौका पाउन्। आफ्नो भयङ्कर क्रोधबाट फर्कनुहोस् र आफ्ना मानिसहरूलाई खराब गर्ने कुराबाट मन फिराउनुहोस्। मोसाले बिन्ती र प्रार्थना गर्छन्, प्रभु यी जनहरूलाई नष्ट नगर्नुहोस्, यिनीहरूलाई बचाउनुहोस्, तपाईँको आफ्नो क्रोधबाट तपाईँ फर्किनुहोस्। अनि प्रभुले मोसाको बिन्ती सुन्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने 14 मा भनेको छ, तब आफ्ना मानिसहरूको खराबी गर्ने जो परमप्रभुको विचार थियो त्यसबाट उहाँले मन फिराउनु भयो। मलाई लाग्छ परमेश्वरले कहिले पनि मानिसहरूलाई खराब विचार राख्नुहुन्न, है? परमेश्वर साँच्चै नै कति भलाइ र दयालु हुनुहुन्छ। अनि यहाँ तपाईँले हेर्नुभयो भने जुन प्रार्थना मोसाले आफ्नो जनहरूको लागि गरिरहेको थियो, होइन? उनीहरूको गल्तीहरू मोसाले स्वीकारिरहेको थियो अनि प्रभुले सुन्नुभयो र प्रभुले त्यो विचारहरूबाट फर्किनु भयो अनि बचाउने योजना उहाँले गर्नुभयो। म 30 देखि 32 सम्म पढिदिनेछु। अनि भोलिपल्ट यस्तो भयो, मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेको छौ। अब म माथि परमप्रभुका जानेछु, सायद तिमीहरूका पापको निम्ति म प्रायश्चित गर्न सक्छु कि। अनि मोसा परमप्रभुका फर्केर गए र भने, हाय, यी मानिसहरूले ठुलो पाप गरेको छन् र आफ्ना निम्ति सुनका देवताहरू बनाएको छन्, तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्। तर हुँदैन भने म बिन्ती गर्दछु, बरु तपाईँले लेख्नु भएको आफ्नो पुस्तकबाट मेरो नाम मेटाइदिनुहोस्। हेर्नुहोस् त, मोसाले कति असल विचारहरू उनीहरूको मानिसप्रति राखेको छन्, है? मोसाले भलाइ सोचिरहेको छन्। हो, उनीहरूले पाप गरेको थियो, तर मोसाले उनीहरूलाई भनेको छ, नष्ट नगर्नुहोस् प्रभु, बरु तपाईँ लेख्नु भएको पुस्तकबाट मेरो नाम हटाइदिनुहोस् उनीहरूको सट्टामा, होइन? अनि मोसाले साँच्चै नै आफ्नो जनहरूप्रति अति भलाइ गरेको छन्। एउटा असल आत्मिक अगुवाको गुण हामी पाउन सक्छौँ, है? मोसाले त्यो एउटा असल भूमिका निभाएका हामी पाउन सक्छौँ, किनकि मोसालाई थाहा थियो परमेश्वरको उपस्थिति एकदम महत्त्वपूर्ण छ। अनि परमेश्वरको साथसाथमा मोसा हिँडिराख्नु भएको थियो। अनि मोसाले एकदमै स्पष्ट बुझेको छन् कि म चाहिँ परमेश्वरको सेवक मात्र हो, होइन? उनले कहिले पनि आफ्नो जनहरूलाई कुबाटोमा लाग्न चाहेनन्, परमेश्वरतिर उनले डोर्याउन चाहे, है? एउटा परमेश्वरको असल अगुवाले जहिले पनि आफ्नो होइन तर अरूहरूको भलाइ नै खोज्छन् प्रियहरू। आज हामी कति मण्डलीमा हामी देख्न सक्छौँ, अगुवाहरू छन्, है? मण्डली पास्टरहरू छन्, तर कतिपटक हामी आफ्नै भलाइहरू खोजिरहेका हामी देख्न सक्छौँ। त्यो दुःख लाग्दो कुराहरू, होइन? तर बाइबलले भनेको छ एउटा सेवक, एउटा गोठालोले चाहिँ जहिले पनि भेडाहरूको लागि आफ्नो प्राण दिन पनि तयार हुनुपर्छ। जुन उदाहरण, जुन नमुना चाहिँ येशू आफैले आज तपाईँहरू मेरो लागि छोडेर जानुभयो। अनि यहाँ एउटा असल अगुवा हुनुहुन्छ जुन मोसा, होइन?
आत्मिक अगुवा हुनुहुन्छ अनि उहाँले त्यो कुरा हामी देखाएको पाउन सक्छौँ। साँच्चै नै परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई नम्रता तुल्याउँदछ है, नम्रता तुल्याउँदछ। जब मोसाले ती कुराहरू बुझे होइन अनि परमेश्वरको प्रार्थनाहरू गएको छन् अनि उनले चाहिँ अब ती मानिसहरूले डोर्याउँदैछन् होइन। अनि त्यो डोर्याउने क्रममा तपाईँले हेर्नुभयो भने यहाँ हामी पाउन सक्छौँ। म तपाईँको लागि त्यो पदहरू पढिदिनेछु। 32:26मा तब मोसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ त्यो म खाओस्। तब लेवीका सबै सन्तानहरू उनी कहाँ भेला भए। हेर्नुहोस् त, परमेश्वरको उपस्थिति मोसा हुनुहुन्थ्यो अनि परमेश्वरको उपस्थितिले मोसालाई नम्रता तुल्याएको छ, नम्र तुल्याएको छ। अनि यहाँ हेर्नुहोस् त के भनेको छ, मोसाले भनेको छ परमप्रभुको पक्षमा को छ। मोसाले कहिले पनि मेरो पक्षमा भनेनन् है। आज कति धेरै अगुवाले के भन्छन्, मेरो मण्डली होइन, मेरो विश्वासीहरू प्रियहरू मण्डली परमेश्वरको होइन, परमेश्वरले नै सृष्टि गर्नुभयो, परमेश्वरले नै स्थापना गर्नुभयो। अनि मोसाले के भनिरहेको छ प्रिय हेर्नु त, परमेश्वरको पक्षमा को छ भन्नुको अर्थ यहाँ मोसाले के भन्दैछन्, परमेश्वरको उपस्थिति होइन, परमेश्वरतिर उनले डोर्याएको छन्, परमेश्वरतिर उनको औँला देखाएको छन्, हामीतिर होइन। मेरो भनेनन् मोसाले, परमेश्वरको पक्षमा को हुनुहुन्छ। जब उनले परमेश्वरतिर देखाए तब मानिसहरू चाहिँ परमेश्वरतिर आएको छन्। मोसालाई थाहा थियो कि परमेश्वरको दाजुमा म चाहिँ केही पनि होइन। उनले आफूलाई नम्र तुल्याएको छन्, म त केही पनि गर्न नसक्ने व्यक्ति होइन। जब इजरायलीको पापको काम देखे तब परमेश्वरले मोसालाई त्यो आज्ञा गर्नुभयो अनि मोसाले बिन्ती गर्दै गए अनि प्रभुले प्रार्थना सुन्नुभयो र मानिसहरूले फेरि मोसाले परमेश्वरतिर नै डोर्याएको हामी पाउन सक्छौँ। कति राम्रो कुरा चाहिँ मोसाले गर्नुभएको हामी पाउन सक्छौँ होइन। अनि मोसालाई थाहा थियो कि परमेश्वरको उपस्थिति चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। उहाँको उपस्थिति बिना हामी एकछिन पनि जिउन सक्दैनौँ होइन। उहाँको उपस्थिति हामीलाई चाहिन्छ, उहाँको उपस्थिति एकदमै महत्त्वपूर्ण कुरा छ। 33:12-15 हेर्नुभयो भने त्यहाँ भनेको छ, जब यो हारूनद्वारा गरिएको काम देख्नुभयो परमेश्वरले अनि प्रभुले भन्नुभयो 12-15 हेर्नुभयो भने तिमीहरू चाहिँ हट्टी मन भएको व्यक्तिहरू होइन। अनि 33को म सबै पद पढ्दिनँ तर अलिकति म पढिदिनेछु। यहाँ हेर्नुभयो भने तपाईँको लागि 33को म 2 र 3 पढिदिनेछु। अनि म तिम्रो अघि एउटा दूत पठाउने छु अनि म कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र येबुसीहरूलाई धपाइदिनेछु। अनि 3मा हेर्नुहोस् है त, त्यस देशमा जाऊ जहाँ दूत र मह बग्दछ, किनकि तिम्रो बीचमा भई म माथि जानेछु। किनभने माफ गर्नुहोस्, किनकि तिम्रो बीचमा भए म माथि जाने छैन, किनभने तिमीहरू एउटा हट्टी जाति हौ, नत्र त म तिमीहरूलाई बाटोमा नाश पार्नेछु। अब हेर्नुहोस् त, परमेश्वरले यहाँ मोसाले के भन्दैछन्, तिमीहरू हट्टी मन भएको जाति हौ, यसकारण अबदेखि उपरान्त म तिमीसँग जाने छैन है। परमेश्वरले म तिमीलाई साथ दिने छैन है। त्यसपछि मोसाले भन्नुहुन्छ 15 पद पढ्नु भने त्यहाँ भनेको छ 14 र 15मा, अनि उहाँले भन्नुभयो मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु। अनि 15मा अनि उनले उहाँलाई भने तपाईँको उपस्थिति मेरो साथमा जाँदैन भने हामीलाई यहाँबाट नलैजानुहोस्। मोसाले भनिरहेको छन् होइन, प्रभु तपाईँको उपस्थिति हामीलाई चाहिन्छ, तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। यदि तपाईँको उपस्थिति गएन भने, हाम्रो साथमा छैन भने हामीलाई बरु यहाँबाट नलैजानुहोस्। परमेश्वरको उपस्थितिले मोसालाई नम्र तुल्याएको छन्। अर्को कुरा हामी अन्तिमतिर जानेछौँ र त्यहाँ भनेको छ परमेश्वरको उपस्थितिले चाहिँ हामी भित्र परिवर्तन भएको कुराहरू मानिसले देख्नेछन् है। त्यो कुरा देख्नेछन्। 16 पदमा पढिदिनेछु। यसरी भनेको छ 16 पदमा, किनकि मैले र तपाईँका मानिसहरूले तपाईँको दृष्टिमा अनुग्रह पाएको छ भने अब केद्वारा जान्न सकिन्छ। तपाईँ हाम्रो साथमा जानु भएकोमा जानिन्छ होइन र? यसरी हामी म र तपाईँका मानिसहरू पृथ्वीको सतहमा बस्ने सबै जातिहरू भन्दा भिन्नै ठहरिनेछौँ। परमेश्वरको उपस्थितिले प्रियहरू हामी भित्र परिवर्तन भएको कुराहरू मानिसले देख्नेछन्। त्यो मेरो शक्ति, त्यो मेरो बलले होइन प्रियहरू। यहाँ मोसाले भन्नुहुन्छ कि तपाईँको उपस्थिति बिना कसरी मानिसहरूले हामी तपाईँको हौँ भनी जान्नेछन् र चिन्नेछन् र? हामीले तपाईँको दृष्टिमा अनुग्रह पाएको छौँ भने मानिसहरूले कसरी थाहा पाउने? यदि तपाईँ हाम्रो साथमा जानु भएन भने कसरी हामी संसारको मानिसहरू भन्दा फरक छौँ भनी उनीहरूले बुझ्दछन् र है। संसारको मानिसहरू भन्दा हामी फरक चाहिँ एउटै कारणले हो,
त्यो चाहिँ हो हामी भित्र जीवित परमेश्वरको उपस्थिति छ। के तपाईको जीवन संसारको भन्दा फरक छ? के संसारले तपाईले हेरेर यो मान्छे चाहिँ परमेश्वरको जन रहेछ भन्ने चिन्न सक्छन्? यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति छ भने प्रियहरू, त्यो कुराहरू चाहिँ मानिसले देख्नेछन्, त्यो कुराहरू मानिसले थाहा गर्न सक्नेछन्। यो चाहिँ एउटा असल आत्मिक अगुवामा हुनुपर्ने योग्यता हो है, जसले परमेश्वरले खुसी तुल्याउँदछन्। यसकारण यदि हामी हाम्रो सेवाकाईमा, घर परिवारमा, हाम्रो काम व्यवसायमा होइन, हाम्रो मित्रता सम्बन्धमा जुनसुकै कुरामा पनि यदि टिकाउ भएको होइन, लङ लास्टिङ भएको रहिरहने कामहरू हामी चाहन्छौँ भने प्रियहरू, परमेश्वरको उपस्थिति रहेर हामी त्यो काम गर्न सक्नुपर्दछ, अनि मात्रै त्यो कामहरू टिकाउ रहनेछ। यहाँ तपाईँले हेर्नुभयो भने दुई खालको अगुवा हामी पाउन सक्छौँ होइन। जुन पहिलो अगुवा हारुन छन्, जसले चाहिँ आफ्नो जनहरूलाई परमेश्वरतिर डोर्याएनन्, उनले गलत बाटोतिर डोर्याइरहेको छन्। अनि आज प्रियहरू, हामी पनि यदि परमेश्वरको वचनमा रहेनौँ, उहाँको उपस्थितिमा रहेनौँ भने हामीले पनि परमेश्वरको जनहरूलाई गलत बाटोतिर हामी डोर्याएको हुन सक्छौँ होइन। त्यस कारण हामी होसियार रहौँ। के मैले परमेश्वरको वचनद्वारा मैले शिक्षा सिकाइरहेको छु? के म परमेश्वरको वचनभित्र रहिरहेको छु होइन? के मण्डलीमा सिकाएको कुराहरू के वचन अनुसार छन् होइन? मेरो बगालहरू कहाँ कहाँ पुगिरहेको छन्, कसले के गर्दैछन्, यी कुराहरू हामीले होसियारी गर्नुपर्छ। किनकि परमेश्वरले हामीलाई यति ठुलो काम दिनुभएको छ प्रियहरू। हामी योग्यको थिएनौँ होइन, पावलले भने चाहिँ हामी योग्यको थिएनौँ, तर परमेश्वरले हामीलाई यो काममा नियुक्त गरिदिनु भयो। धन्यवादी हुँदै यो काम हामीले गर्नु सक्नुपर्दछ। र हामी हारुन झैँ होइन, तर हामी मोसा झैँ प्रियहरू, हामीले कहिले पनि आफूतिर होइन, तर हामीले सधैँ परमेश्वरतिर हामीले मानिसहरूलाई डोर्याउन सक्नुपर्दछ। अनि प्रभुले हाम्रो जीवनमा आशीष दिनुहुनेछ। के तपाईँको मण्डलीको निम्ति तपाईँ कुन चाहिँ अगुवा बनिराख्नु भएको छ है? के तपाईँको जीवनमा पनि मोसामा भएको ती गुणहरू मानिसहरूले देख्नेछन्? आज तपाईँको बारेमा मण्डलीले के भनेर चिन्नेछन् होइन, के व्याख्या गर्नेछन्, त्यो कुरा हामीले एकदमै होसियारी हुनुपर्छ प्रियहरू। किनकि लङ लास्टिङ हुने सेवकाई होइन, रहिरहने लामो समय टिकाउ सेवकाईको लागि हामी सबैजना मन पराउँछौँ। यदि हो भने साँच्चै नै त्यो मन पराउने हो भने परमेश्वरको उपस्थितिमा रहेर हामीले काम गर्नु पर्यो। हाम्रो सेवकाईको जग चाहिँ उहाँलाई बनाउनु पर्यो प्रियहरू। हाम्रो सेवकाईको जग चाहिँ कुनै अरू बाँकी स्रोतहरू होइनन्, बाँकी अरू कुराहरू होइनन् प्रियहरू, आर्थिक कुराहरू होइनन्, हाम्रो ज्ञान होइन, हाम्रो कुनै कुराहरू होइन, तर मात्र उहाँले हामी बनाउनुपर्छ। अनि मात्रै हामीले जीवनमा आशिष पाउनेछौँ, सेवाकाईमा आशिष पाउनेछौँ। सबै कुरा हाम्रो लागि चाहिँ लङ लास्टिङ अथवा टिकाउ पनि हुनेछ। यस कारणले गर्दाखेरि म आजको वचनलाई यिनै राख्न चाहन्छु। प्रभुले धेरै धन्यवाद दिन चाहन्छु। आशा छ हामी सबै अगुवाहरू, हामी पास्टरहरू, हामी अगुवाहरू, हामी आफैले मूल्याङ्कन गरौँ कि म कुन चाहिँ अगुवा भइरहेको छु होइन। मैले मेरो परिवारलाई एउटा बुवाको नाताले होइन, अथवा मेरो मण्डलीलाई एउटा पास्टरको नाताले कतातिर मैले डोरिरहेको छु। हामी विचार गरौँ, प्रार्थना गरौँ र हामी पनि सही बाटोतिर परमेश्वरतिर हामी डोर्याउने अगुवा बन्न सकौँ। हामी त्यो अगुवा बनौँ जुन अगुवाले परमेश्वरलाई हरेक समयमा प्रसन्न खुसी तुल्याउन सक्नेछ। प्रभुको वचन सुनेमा प्रभुले आशीष दिएको हुन्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।